नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समृद्धिको बाटोमा तपाईलाई स्वागत छ। आजको यो कार्यक्रम हामीले दोलखा जिल्लाको नेपाल ओरिएन्ट म्याग्नेसाइडको ढुङ्गा खानी क्षेत्रमा बसेर तयार पारेका छौँ, किनकि यो पञ्चायतकालमा निर्माण भएको ढुङ्गा खानी क्षेत्रको यो पूर्वाधार मुलुकको समृद्धिको यात्राको एउटा अहम कोसे ढुङ्गा बन्न सक्थ्यो। तर 2046 सालको राजनीतिक परिवर्तनपछि यो ढुङ्गा खानी अनि यो ढुङ्गा खानीमा निर्भर रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइड लगभग बन्द अवस्थामा छ। 2058 साल यता यो उद्योग सञ्चालनमा आएको छैन। मुलुकको समृद्धिको पहिचान गर्दै गर्दा यी र यस्ता पूर्वाधारहरू किन बन्द भइरहेका छन्? यस्ता पूर्वाधार सञ्चालनका लागि राज्यले किन व्यवस्था गरिराखेको छ? आजको यो कार्यक्रममा हामी यो ढुङ्गा खानी क्षेत्र हुँदै यो ढुङ्गा खानीबाट सामान ढुवानीका लागि निर्माण गरिएको पञ्चायतकालमा निर्माण गरिएको पूर्वाधार अनि यो ढुङ्गा पेलेर उच्च गुणस्तरको इँटा निर्माणका लागि तयार पारिएको अरबौंको लागतमा तयार पारिएको उद्योग क्षेत्रको परिस्थितिका बारेमा समेत विशेष जानकारी गराउनेछौँ। 2036 सालमा 3 अर्ब 59 करोड रुपियाँको लगानीमा सञ्चालन सुरु भएको दक्षिण एसियाकै प्रचुर सम्भावना बोकेको नेपाल ओरिएन्ट म्याग्नेसाइड, जसलाई तत्कालीन सरकारको औद्योगिकीकरण अभियानमा हातेमालो गर्ने दात्री मुलुकले नेपालको समृद्धिको एउटा गतिलो पिरामिड भनेका थिए। तर कृषि, पशु र खाद्य उद्योग तथा निर्माण सामग्री बनाउन प्रयोग हुने क श्रेणीको म्याग्नेसाइड उत्पादन गर्ने यो उद्योग 2059 साल यता नेपाल सरकारको रुग्ण उद्योगको सूचीमा परेको छ। 2054 सालसम्म राम्रोसँग चलेको अनि दक्षिण एसियाली देशमा गुणस्तरका हिसाबले खपत हुने औद्योगिक इँटालाई निरन्तर विस्थापित गरिराखेको यो उद्योग अहिले कहिल्यै चल्न नसक्ने गरी आग्लो लागेको छ। दोलखा जिल्लाको मुडे अनि दोलखाकै लाँकुरी गाउँ विकास समितिको सिमानामा पर्ने खरीढुङ्गासँगै सिन्धुपाल्चोकको लामो साँगु उद्योग सञ्चालनका लागि अधिग्रहण गरिएको 5355 रोपनी जमिन समेत अहिले यस क्षेत्रमा अलपत्र छ। नेपाल सरकारको तथ्याङ्क अनुसार औद्योगिक उत्पादन, विश्व बजारमा यसको माग र गुणस्तरका हिसाबले ओरिएन्ट म्याग्नेसाइड सबैभन्दा ठुलो सम्भावनायुक्त उद्योग हो, जसको दीर्घकालीन सञ्चालन र व्यवस्थापनका लागि तत्कालीन पञ्चायत सरकारले उद्योग रहेको स्थान सिन्धुपाल्चोकको हाल बलेफी गाउँपालिका वडा नम्बर 8 मा 366 रोपनी जग्गामा उद्योगसहित विभिन्न संरचना निर्माण गरेको थियो, जुन अहिले खण्डहर बनेको छ। खरीको खानी रहेको दोलखाको भीमेश्वर नगरपालिका 9 खरीढुङ्गामा 5200 रोपनी क्षेत्रमा विशाल खानी क्षेत्र सञ्चालनमा रहेकोमा अहिले यो क्षेत्र पनि अलपत्र छ। खानी क्षेत्रबाट उद्योगसम्म जोडिएको रोपवे 30 वर्षदेखि सञ्चालनमा आउन सकेको छैन। उद्योगका लागि आवश्यक कच्चा पदार्थ ढुवानीका निम्ति बनाइएको रोपवेका अधिकांश पूर्वाधार यसरी नष्ट भइरहेका छन्। चल्दा चल्दैको उद्योग रातारात बिना कुनै अध्ययन अथवा बिना कुनै समस्या तत्कालीन सरकारकै दबावमा बन्द गरिएपछि यही उद्योगमा प्रत्यक्ष रूपमा आश्रित 2000 भन्दा बढीको रोजीरोटी खोसिएको छ। 2055 सालसम्म ओरिएन्ट म्याग्नेसाइडको उत्पादनको विश्व बजारमा उच्च माग हुँदाहुँदै भारतीय एक कम्पनीको दबावमा 55 सालमै यो उद्योगमा आग्लो लाग्यो। स्थानीय प्रभावित तथा कर्मचारीको दबावपछि उद्योग पुनः सञ्चालनका लागि प्रयत्न भइराखेको थियो। तर 2058 सालमा उद्योग चल्ने अवस्थामा पुगेपछि तत्कालीन विद्रोही माओवादीले ओरिएन्ट म्याग्नेसाइडको उद्योगमा आगजनी गर्यो र करोडौंको सामान नष्ट गरायो। धेरैजना ठेकदारहरू त्यतिखेर 100-150 जना ठेकदारहरू हुन्थ्यो।
अनि त्यो ठेकेदार काम गर्ने कामदारहरू यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको जेठोल गाविस अनि यता पिसर गाविस बोझ गाविस यता लाकुरी गाविस 4-5 गाविसको मान्छेहरू चाहिँ काम रोजगार पाइरहेको थिए अनि सर अनि अब यो गाडीहरू अब पुरै चाहिँ ल्याएको गाडी स्टाफहरू धेरैजना थियो अनि गाडीको अब चाहिँ ड्राइभर साइबर यता मिसिनको ड्राइभरहरू यताउता अरू अपरेटरहरू यताउता अनि अरू स्टाफहरू गर्थ्यो मेरो विचारमा त्यतिखेर 12-15 जनाले यहाँ रोजगार पाइरहेको थियो सर त्यतिखेर चाहिँ अनि अहिले चाहिँ अब पछि अब 58 सालमा द्वन्द्वकालमा चाहिँ गाडी साइड डाङ्नु अब यो अब द्वन्द्वकालमा यस्तो भयो अनि अहिले छेद विच्छेद भइसकेपछि अहिले अब केही छैन यहाँ चाहिँ अब ठप्पै बन्दै भइरहेछ यो चाहिँ जति बेला नेपाली उद्योगको माग बढिराखेको थियो भारतीय उत्पादनको बजार विश्व बजारमा खुम्चिराखेको थियो त्यसैले पनि भारतीय प्राविधिक र व्यापारीको दबावमा माओवादीले समेत यो उद्योग सञ्चालन हुन नदिने हिसाबबाट आगजनी गराएको विश्लेषण गर्न सकिन्छ। माओवादीले उद्योगमा आगजनी गर्दा सरकारले कर्मचारी सञ्चय कोषसँग उद्योग सञ्चालन गर्न 20 करोड रुपियाँ ऋण लिएको थियो। त्यसबेला राज्यको लगानी खेतान समूहले परिचालन गरिराखेको थियो। नियोजित रूपमै बन्द गरिएको उद्योगको खानी क्षेत्रमा माओवादीले निरन्तर अवरोध र आगजनी गरेपछि भग्नावशेष उद्योग चलाउन भन्दै खेतान समूहले पुनः 20 करोड रुपियाँ नेपाल सरकारसँग त्यति बेला माग गरेको देखिन्छ। म्याग्नेसाइट सञ्चालनको सम्भावनाका बारेमा चासो राख्दै आएका पूर्व उद्योग मन्त्री महेश बस्नेत खेतान समूहबाट उद्योग सञ्चालन नहुने र नाफा पनि आफूले मात्र खाने नियत देखाएपछि सरकारले त्यति बेला फाइल नै अघि नबढाएको रेकर्ड उद्योग मन्त्रालयमा सुरक्षित छ भनेर दाबी गर्छन्। नेपाल सरकारले उद्योग चलाउन चासो नदेखाएको निष्कर्षपछि उद्योग सञ्चालनमा अवरोध सिर्जना गर्ने समूहकै संरक्षणमा थुप्रै बहुमूल्य मेसिनका पाट पूर्जाहरू यो बीचमा चोरी भएका छन्। उद्योग सञ्चालनका लागि अति आवश्यक पर्ने महँगा पाट पूर्जा अभावकै कारण 23 वर्षदेखि उद्योग सञ्चालनको प्रश्न राजनीतिक नारा मात्रै बनेको छ। उद्योगमा नेपाल सरकारको 75%, खेतान समूहको 12.5% र भारतीय कम्पनी उडिसा इन्डस्ट्रिजको 12.5% सुरुवाती लगानी रहेको भए पनि सरकार एक्लैले केही सुरक्षा गार्ड बाहेक 16 जना कर्मचारीलाई काठमाडौँमै राखेर तलब बाँडिराखेको छ। अहिले हामीलाई सुविधा त केही पनि छैन। नेपाल सरकारले तोकेको 76 देखि यतासम्मको बढ्तलब पनि हामीले पाएनौँ। अब ज्याला यो तेलको भाउ यता त्यता सबै बढ्दाखेरि हामीलाई अहिले 16,000 मात्रै छ। उही बेलादेखि अहिलेको अति 115 पोहोरको 2000 होलसेल त्यो पनि हामीले पाएनौँ हैन। अनि यहाँ रेखदेख चाहिँ रुख काटे यता त्यता भित्र कलकारखाना स्टोर गोदामतिर रेखदेख गर्ने हामी हौँ। यो चाहिँ चल्नलाई चाहिँ हामी भित्र आन्तरिक कुरा हामी थाहा पाउँदैनौँ। यो खास मुख्य चाहिँ इन्डियाको नि अलिकति खुट्टा तान्ने प्रविधि छ। पछि हामीले थाहा पाएको यो बिग्रिएको थिएन, यो मेटल राम्रो आएको थियो। 2 जना मान्छे आएको थियो। त्यो 2 जना मान्छेले चाहिँ के भनेको थियो भने हामीले यहाँ सुनेको थियौँ यो मेटल राम्रो निकालेन भने म यति चाहिँ क्षतिपूर्तितिर जाने। र उहाँले शर्त गर्नुभएको छ नेपाल ओरियन म्याग्नेसाइट उहाँसँग पुरानो भाषाले बाजी जस्तो भनौँ न, तलब बद्ना त बाहेक। अनि यहाँ चाहिँ खुट्टा तानातान भएको हुनाले मेटल पनि राम्रो आयो, ससेथेन बो राम्रो केही बिग्रिया ओरे केही छैन। एक कासिलो कारखाना भन्दा भो के हो के हो हामीलाई के थाहा। पछि ल्याबबाट ठुलो हाकिम डाइरेक्टर कार्यकारी निर्देशक चेयरम्यान को मिलो मत भएर खत्तम यो कारखाना। भारतीय कम्पनीको गलत नियत र नेपाल सरकारको बेवास्ताका कारण बन्द भएको उद्योग पुनः सञ्चालनमा ल्याउन अहिले न खेतान समूहले चासो दिएको छ न उडिसा इन्डस्ट्रिजले नै ताकेता गरेको छ। नेपाल सरकारले निरन्तर घाटा बेहोरिरहेको छ, कर्मचारी पालिरहेको छ। रुग्ण उद्योग सञ्चालन कार्यक्रम अन्तर्गत गएको आर्थिक वर्ष 0878-79 मा पनि नेपाल सरकारले ओरेन्ट म्याग्नेसाइटलाई 20 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। तर अरबौं रुपियाँको लागतमा निर्माण भएको उद्योग सञ्चालनका लागि 20 लाख रुपियाँ अपर्याप्त थियो। त्यसैले यो रकम न खर्च भयो न उद्योग सञ्चालनमा आयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहमतिमा उद्योग सञ्चालनको प्रयत्न हुँदा समेत खेतान र उडिसाका प्रतिनिधिले बागमती प्रदेश सरकारसँग सकारात्मक साझेदारी नगरेपछि उक्त बजेट खर्च हुन सकेन।
उद्योगमा कार्यरत कर्मचारीका लागि अर्थ मन्त्रालयले हरेक वर्ष तलब, भत्ता, पोसाक, इन्धन लगायतको करिब 1.5 करोड रुपियाँ विनियोजन गर्दै आएको छ। तर 12.5% का दरले शेयर धनी रहेका खेतान र उडिसा इन्डस्ट्रिजले भने 23 वर्ष यता 1 रुपियाँ पनि खर्च गरेको रेकर्ड छैन। जर्मन कम्पनी ग्रान्ड स्टक टेक्निकलको सहयोगमा खानी विभागले 38 वर्ष अघि 10 वर्ष लगाएर गरेको खानीको विस्तृत अध्ययन अनुसार खैडुङ्गा क्षेत्रका 2वटा खानीमा 30 करोड टन म्याग्नेसाइट ढुङ्गा रहेको अनुमान छ। उद्योग पूर्ण क्षमतामा सञ्चालनमा आउने हो भने ओरेन्ट म्याग्नेसाइट उद्योगमा 250 वर्षसम्मका लागि पुग्ने म्याग्नेसाइट ढुङ्गा र खरी रहेको अध्ययन प्रतिवेदनले देखाएको छ। उद्योग सञ्चालन गर्न सके वार्षिक अरबौं रुपियाँको म्याग्नेसाइटको उत्पादन विश्व बजारमा सजिलै निर्यात पनि हुन्छ, किनकि छोटो सञ्चालनको अवधिमै नेपाली उत्पादनले चीन, भारत तथा बङ्गलादेशको उत्पादनलाई त्यति बेला समस्या पारेको थियो। त्यसपछि नै यो चालु अवस्थाको उद्योगमा आग्लो लागेको हो। त्यसपछि दोलखा स्थित म्याग्नेसाइट खानी सञ्चालन गर्न अहिलेसम्म सरकारले मोडालिटीसम्म बनाएको छैन। 2 दशकसम्म उद्योगको 1 पैसा दायित्व वहन नगरेको खेतान समूहले पछिल्लो पटक यो उद्योग सञ्चालन गर्न करिब 10 करोड रुपियाँ खर्च हुने र 1 वर्ष परीक्षणका रूपमा उद्योगलाई आफ्नै व्यवस्थापनमा सञ्चालन गर्न दिनुपर्छ भन्ने शर्त राखेको थियो। तर परीक्षण उत्पादन सफल भएमा नाफाको आधा हिस्सा आफूलाई दिनुपर्ने उसको प्रस्ताव नेपाल सरकारले अस्वीकार गर्यो। भारतीय ओडिसा सिमेन्ट इन्डस्ट्रिजले उद्योगको व्यवस्थापन सम्हाल्दा पूर्ण क्षमतामा चलेको यो उद्योग नेपाल सरकारले व्यवस्थापन सम्हालेको 10 वर्षमै पूर्ण रूपमा बन्द भएको देखिन्छ। त्यसपछि कम्पनीको सबै दायित्व 75% सेयर भएको नेपाल सरकारले मात्रै निरन्तर वहन गरिरहेको छ। उद्योगबाट उत्पादित म्याग्नेसियम र खरी ढुवानीका लागि बनाइएको रोपवे निर्माण गर्ने दामोदर कम्पनीले रकम भुक्तानीका लागि अहिले पनि अदालत गुहारी राखेको छ, जसले मर्मत गरेपछि यो रोपवे 1 महिनासम्म राम्रोसँग चलिरहेको थियो, तर एकाएक सरकारले नै बन्द गरायो। उच्च तापमानयुक्त औद्योगिक उत्पादनमा प्रयोग हुने म्याग्नेसाइट फलामलाई तताएर तरल पदार्थ बनाएपछि आकार दिनका लागि प्रयोग हुन्छ। कुखुरा र गाईवस्तुको दाना उद्योग सहित 60 प्रकारका औद्योगिक उत्पादनमा यो म्याग्नेसाइटको इँटा प्रयोग हुन्छ। यसका लागि आवश्यक पर्ने कच्चा पदार्थ दोलखाको लाँकुरी डाँडा क्षेत्रमा 5000 रोपनी जमिनमा पर्याप्त सुरक्षित छ। म्याग्नेसाइट अर्थात् विशेष प्रकारको एक ढुङ्गा हो। म्याग्नेसाइट कच्चा पदार्थ हो जसलाई प्रशोधन गरेर क्याल्साइन नामक इँटा बनाइन्छ। म्याग्नेसाइटसँग टाँसिएर रहेको पदार्थबाट बाई प्रोडक्टका रूपमा चिल्लो पदार्थ खरी पनि उत्पादन हुन्छ। लाँकुरी डाँडा क्षेत्रमा रहेको विभिन्न 4 प्रकारको म्याग्नेसाइटबाट बनेको इँटा 2000 डिग्रीभन्दा बढी तापक्रममा पनि नपग्लिने हुँदा ठुल्ठुला आणविक भट्टीमा समेत यसको माग बढिराखेको थियो। नेपालमा अहिले चालु अवस्थामा रहेको दर्जनौं सिमेन्ट उद्योग, स्टिल उद्योग, फलाम जस्ता पाता लगायतका उद्योगले भट्टी निर्माणका लागि अरबौं रुपियाँ तिरेर अहिले यही म्याग्नेसाइटको इँटा भारत तथा चीनबाट ल्याइरहेका छन्। मुलुकभित्रको उच्च गुणस्तरयुक्त उद्योगमा आग्लो लागेको छ। यति मात्रै होइन, सौन्दर्य प्रसाधन, कपडा, साबुन, कागज उद्योगमा समेत खपत हुने क्याल्साइन पनि विदेशबाटै अहिले नेपालमा आयात भइराखेको छ। जबकि भारतमा उत्खनन गरिने म्याग्नेसाइट भन्दा नेपाल ओरिएन्ट म्याग्नेसाइटको उद्योगबाट उत्पादन हुने म्याग्नेसाइट उच्च गुणस्तरको रहेकाले यसको नजिकको मुख्य बजार त्यति बेला भारत नै पहिचान भएको थियो। नेपालमा उत्खनन हुने 4 प्रकारको म्याग्नेसाइट मध्ये उद्योगको ए ग्रेडको म्याग्नेसाइटलाई भारतीय बजारमा कम्तीमा टनको 1 लाख रुपियाँमा बिक्री गर्ने गरिएको छ, जसका लागि यो दोलखा क्षेत्रमा रहेको खरीढुङ्गा र आसपासको यी अधिकांश स्थानमा म्याग्नेसाइट ढुङ्गा पर्याप्त पाइन्छ। दोलखा जिल्लाको लाँकुरी डाँडा स्थित करिब 2 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको खानीमा 18 करोड टन म्याग्नेसाइट सुरक्षित रहेको अनुमान छ।
म्याग्नेसाइटलाई 1800 डिग्री सेल्सियसमा पोलेर बनाइएको DBM उच्च तापक्रम थेग्न सक्ने भट्टी बनाउन प्रयोग हुने इट्टा भएका कारण यसको माग विदेशमा उच्च छ। उद्योग सञ्चालन भएमा दैनिक करिब 80 टनसम्म उत्पादन हुने भट्टी वर्षैभरि प्रयोगमा ल्याउन पनि सकिन्छ। भारतको रक्सोलसम्म पुग्दा डेड बटन म्याग्नेसाइट अर्थात् DBM को करिब 50,000 अनि कस्टिक क्याल्साइन म्याग्नेसाइटको प्रति टन 25,000 रुपियाँ त्यति बेला कारोबारको मूल्य तोकिएको देखिन्छ। तर चल्दा चल्दैको उद्योग राजनीतिकरणका कारण बन्द भयो। यो उद्योग कसरी र किन बन्द भयो भन्नेमा पूर्व कर्मचारी, कामदार अनि व्यवस्थापनमै बसेका कर्मचारीहरू पनि अहिले अचम्बित छन्, किनकि राम्रोसँग उत्पादन भइरहेको उद्योग बिना पूर्व जानकारी एकै रातमा बन्द गरिएको थियो। बेलुकाको सिफ्टमा काम गरेर घर गएका कर्मचारी प्रदीप कार्की भोलिपल्ट बिहान सिफ्टमा कर्मचारीको ड्युटीमा खटिँदा उद्योग नि बन्द भइसकेको बताउँछन्, जो अहिले यही नेपाल ओरिएन्ट म्याग्नेसाइटमा काम गरिरहेका छन्। बिना छलफल, बिना लेखा परीक्षण, बिना विश्लेषण एकै रातमा उद्योग किन बन्द भयो भन्ने जवाब दिएर मात्रै सरकारले यो उद्योग पुनः सञ्चालनको प्रयत्न गर्नुपर्ने र जनतालाई जवाफ दिनुपर्ने कर्मचारीहरूको माग छ, किनकि यो नेपाल र नेपालीको समृद्धिका विरुद्धमा गरिएको एउटा नियोजित षड्यन्त्र थियो। यही बीचमा 2070 सालमा मौसम अनुसार क्याल्साइन उत्पादन कस्तो हुन्छ भनेर उद्योग परिसरमै परीक्षण पनि गरिएको थियो। परीक्षणको रूपमा उत्पादित क्याल्साइन अर्थात् इट्टा प्रति गोटा 5,000 सम्म बिक्री गर्न सकिने प्रतिवेदन उद्योग मन्त्रालयमा अहिले पनि सुरक्षित छ। प्रतिवेदनमा म्याग्नेसाइटबाट उत्पादित वस्तु चिनिया बजारमा बिक्री हुने र चिनिया बिक्री मूल्य बराबर नेपालले पनि बेच्न सक्ने र आन्तरिक रूपमा पुनः सञ्चालन गर्दा आन्तरिक अवरोध सिर्जना नहुने स्थिति पनि देखिएको थियो। तर उद्योग बन्द गर्न लागि परेको गिरोहले निरन्तर उद्योग सञ्चालनमा अवरोध सिर्जना गरिराख्यो। कर्मचारीहरू लाखापाखा लागे। तैपनि म्याग्नेसाइट उद्योग बन्द भएको 30 वर्ष अनि खरी उद्योग बन्द भएको 8 वर्षपछि अहिले सरकारी तर्फबाट उद्योग सञ्चालनको आंशिक तयारी भएको देखिन्छ। यो बीचमा बागमती प्रदेशका तत्कालीन उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले उद्योग सञ्चालन सम्भावनाको अवलोकन गरी खरी उद्योग पुनः सञ्चालनको प्रक्रिया सुरु पनि गरेको थियो। जति बेला सरेश नेपाल विभागीय मन्त्री थिए। खरी खानी र उद्योगलाई सामान्य मर्मतपछि पुनः सुरु गर्न सकिने जानकारी अनुरूप सञ्चालनको प्रक्रिया सुरु गरिएको भन्दै तत्कालीन मन्त्री सरेश नेपालले मन्त्रीकै हैसियतमा अघिल्लो श्रावण महिनामा खानी क्षेत्रमा पुगेर प्रदेश सरकारले रुग्ण उद्योग सञ्चालनको नीति कार्यक्रम संसदबाट पारित गरेकाले बजेट समेत व्यवस्थापन भइसकेको हुङ्कार दिएका थिए। म्याग्नेसाइट उद्योग बन्द छ, त्यो सँगसँग सम्बन्धित कुरा हो। प्रदेशले चाहेर, स्थानीय तहले चाहेर मात्रै त्यसलाई जति सञ्चालनमा ल्याउन सक्छ त्यो सकिँदैन। हामीसँग राजधानीका नजिकका हिमालहरू छन्, पर्यटन विकासका थुप्रै पूर्वाधारहरू हामी सिर्जना गर्न सक्छौँ, त्यो सँगसँग जोडिन्छ। तर त्यसपछि कसैले पनि यो उद्योग सञ्चालनमा चासो देखाएन। म्याग्नेसाइट र रोपवे भने सानो लगानीमा सञ्चालन गर्न सकिने अवस्थामा अहिले छैन। खरीखानीबाट ढुवानी गरी म्याग्नेसाइटको सानो उद्योग सञ्चालन गर्दा प्रति घण्टा 5 टन खरी पेल्न सकिने अवस्था अहिले पनि प्राविधिक रूपमा यथावत छ। तर यो बीचमा एउटा प्रश्न चाहिँ जीवन्त छ। मुलुकको समृद्धिको आधार उद्योगको गर्भ क्षेत्रमा खपत हुने महँगा सामग्री उत्पादन गर्ने क्षमताको यो समृद्धिको पिरामिड कसले किन ढाल्यो? तथ्य उजागर गर्नुपर्छ, जवाब सरकारले दिनुपर्छ। दर्शकबिन, हामीले खरीढुङ्गामा उत्पादन हुने ढुङ्गा, त्यहाँको खानीबाट निस्कने ढुङ्गाबाट कस्तो सामग्री तयार हुन्छ भन्ने सन्दर्भमा यो सामग्री आज तयार पारेका छौँ। र यति बेला हामी नेपाल ओरिएन्ट म्याग्नेसाइट सिन्धुपाल्चोक जिल्लाको साबिकको माङ्खा गाउँ विकास समितिमा रहेको छ। यो उद्योग 2035 सालमा स्थापना भएको हो र यो उद्योगबाट उत्पादन हुने ताप उच्च क्षमता राख्ने, विशेष गरी 1200-1300 डिग्रीसम्म तापक्रम सहन गर्न सक्ने उच्च गुणस्तरका इट्टाहरू यो भट्टीबाट उत्पादन हुने र यो इट्टा विश्वका विभिन्न मुलुकमा जाने गरेको अवस्था थियो। बङ्गलादेश, भारत अथवा चीनमा उत्पादन हुने भन्दा पनि बढी शक्तिशाली र गुणस्तरीय उत्पादन यहाँ भइरहँदा एकाएक यो उद्योग बन्द गरियो।
2035 सालमा खुलेको उद्योग आजका दिनमा नेपाल सरकारले सार्वजनिक गरेको रुग्ण उद्योगको सूचीमा हेर्ने हो भने करिबन 5 अर्ब रुपियाँ नोक्सानीमा रहेको छ र उद्योगमा ताल्चा लागेको 2058 साल यता अहिलेसम्म यो उद्योग सञ्चालनका लागि राज्यले ठुलो पहल गरेको देखिँदैन। यहाँ आबद्ध भएका श्रमिकहरू, विगतमा काम गरेका प्राविधिकहरू, यो उद्योगबाट उत्पादन हुने इँटाको माग विश्व बजारमा बढ्दै जाँदा भारतीय उत्पादनको बजार सङ्कुचित भएपछि विशेष गरी भारतीय प्राविधिकहरूलाई यो उद्योगमा ल्याएर भित्र्याएर एउटा निश्चित समूहले यो उद्योगमा आग्लो लगाउने प्रपञ्च सुरु गरेको थियो, जसमा पहिलो नम्बरमा खेतान समूह अनि साबिकको झुनझुन कम्पनीको नाम हरेक ठाउँमा जोडिएर आउने गरेको छ। यी दुई समूहले सुरुमा यहाँ 25% सेयर हिस्सा हालेको देखिन्छ र त्यसपछि उनीहरूको प्रभुत्व यहाँ हाबी भएपछि अन्ततः 75% सेयर हिस्सा रहेको नेपाल सरकारले यो उद्योगमा आफैले ताल्चा लगाएको देखिन्छ। यो उद्योग सञ्चालन नहुँदा आसपासको क्षेत्रमा 2000 रोपनी भन्दा बढी जमिन स्थानीयले त्याग गरेका छन्, सुम्पिएका छन्, जसको अहिले यो परिस्थितिका बीचमा झाडी भएर सिद्धिराखेको छ। यो उद्योगबाट उत्पादन हुने एउटा नमुना यस्तो इँटा, जुन इँटा फलाम उद्योग, सुन उद्योग अथवा विश्वका अति द्वन्द्वग्रस्त मुलुकहरूमा बम बारुदबाट जोगिनका लागि सर्वसाधारणले अथवा सम्पन्न परिवारले घर निर्माणका लागि प्रयोग गर्ने यो इँटा, जुन इँटा त्यति बेला साबिकको बजारमा 1 लाख 1.5 लाखसम्म पर्छ भनेर चर्चामा पनि आएको थियो र भारत लगायतका मुलुकमा यसको निर्यात हुने गर्थ्यो। तर नेपाल सरकारको नालायकीपनका कारण यो उद्योग बन्द भएको छ र अहिले रुग्ण उद्योगको रूपमा यसमा ताल्चा लगाएर यी सम्पूर्ण अरबौंको सामानलाई व्यावहारिक अवस्थामा छाडिएको छ। त्यसको एउटा गतिलो उदाहरण यो दक्षिण एसियाकै सबैभन्दा ठुलो म्याग्नेसाइट उद्योगको यो दुरवस्था आफैमा पर्याप्त छ।